नेता जति सबै चोर देश लुटिका छन्। आमाको साडीमा कटु सोची मुतिरहेछन्। खाने बेला एक गर्ने बेला फुटिरहेछन्। नाङ्ग्रेस नेमाले नाउँबादी सबै मिली घुमी देश खाउँ बाडी हामी। यसरी र्याप मार्फत राजनीति र राजनीतिक नेतालाई सटार गर्ने एक सामान्य र्यापर कसरी 32 वर्षको उमेरमा नै काठमाडौँ महानगरको मेयर र 35 वर्षकै उमेरमा 2/3 नजिकको प्रधानमन्त्री हुँदैछन् त? कसरी एउटा सामान्य र्यापर यो 3 वर्षको छोटो अवधिमा नै पूर्वदेखि पश्चिम, सहरदेखि राम्रोसँग विकासै नपुगेको गाउँ गाउँसम्म बालेन चर्चित भए त? सीमित युवा पुस्ताले सुन्ने र्याप गीत, र्यापर पनि ठिकठाक चर्चित, र्याप भन्ने के हो थाहै नहुने, उसको राम्रोसँग बोली र मान्छे नदेखि कसरी गाउँ गाउँका केटाकेटी, युवा, वयस्क, वृद्ध सबै वर्गमा बालेनको लहरले समात्यो त? आज यसैको बारेमा चर्चा गर्नेछौँ। उनको चर्चाको सुरुवात हुन्छ काठमाडौँ महानगरको मेयरको उम्मेदवारीबाट। अहिलेको झन्डै 2/3 नजिकको नतिजा आउनुको पछाडि त्यस बेलाको रणनीतिको प्रभाव पनि रहेकाले छोटोमा कसरी मेयर जिते त्यसबारेमा चर्चा गर्नु स्वाभाविक हुनेछ। मेयरमा निर्वाचित भएपछि रासपाले यो नतिजा ल्याउने बेलासम्म उनले मिडियामा कुनै पनि अन्तर्वार्ता दिएका छैनन्। जनताको प्रश्नको सामना गरेका छैनन् भने 1-2 चोटि बाहेक कतै भाषण पनि गरेका छैनन्। यो रणनीतिले बालेन लहरमा काम गर्यो गरेन पछि चर्चा गरौँला, तर उनी मेयरमा निर्वाचित हुनुको मुख्य कारण नै उनले चुनाव अघि नै दिएका अन्तर्वार्ताको मुख्य भूमिका रह्यो भन्दा फरक पर्दैन। उनी लगभग सम्पूर्ण राष्ट्रिय मिडिया र केही ठुला युट्युबरमा अन्तर्वार्ता दिए। उनले ठुल्ठुला समस्या भन्दा पनि साना साना जस्तै फोहोर व्यवस्थापन, ट्राफिक जाम लगायत शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा रहेका समस्या मात्र भनेनन् कि समाधानका उपाय समेत स्पष्ट रूपमा राखिदिन्थे। त्यो 600 मेट्रिक टन अथवा ओभरअल भनौँ, त्यो 600 मेट्रिक टन फोहोर मध्ये 75% फोहोर चाहिँ तपाईँको अर्ग्यानिक हो क्या। 75% फोहोर अर्ग्यानिक हो, 10% चाहिँ तपाईँको प्लास्टिक हो, बाँकी अरू कागज सिसा यताउति दुनियाँ छन् होइन। त्यो 75% फोहोरलाई सेग्रिगेट गरेर राखेको भए त त्यहाँनिर त त्यो फोहोरलाई मोहर भन्थ्यो नि, त्यो मलहरू उत्पादन गर्ने दुनियाँ चिज, डिफ्रेन्ट काइन्ड्स अफ फ्युलहरू। साथै उनी इन्जिनियरिङ पृष्ठभूमिको भएकाले पनि मतदाता कन्भिन्स हुने नै भए। उनको कन्फिडेन्ट शैली, पुराना दलप्रतिको वितृष्णा, साथै काठमाडौँको नेवार सांस्कृतिक पुरातन शैलीको संरचनाको पक्षमा उभिएकोले त्यहाँका नेवार समुदायको मन पनि जित्न सफल भए। त्यो चाहिँ हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पर्यो क्या। हेर्दाखेरि टेक्नोलोजीको रूपमा हामी टोकियो जस्तो हुम्ला, न्युयोर्क जस्तो हुम्ला, तर हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पर्यो क्या। भक्तपुर जस्तो सफा, त्यहाँ बाटाहरू जुन छ, त्यहाँ मन्दिरहरू छन्, वास्तुकला छ, यहाँको वास्तुविधि छ, वास्तुशास्त्र छ, नेवार शैलीका घरहरू छन्। त्यो हेर्दाखेरि चाहिँ हाम्रो सपना चाहिँ भक्तपुर जस्तो देखिनु पर्यो। अनि उनी अर्को सानो तर केही किफायती काम उनको लुक्सले पनि गर्यो। ससानो दारी, कालो पहिरन र उनको चस्मा ट्रेडमार्क बन्यो। उनले लगाउने चस्मा बालेन चस्मा भनेर युवामा फेमस नै बनेको थियो। उनले अन्तर्वार्तामा म होइन हामी परे गरे, त्यसले बालेन एक्लै छैनन्, उनीसँग एउटा अब्बल टिम नै छ भन्ने सन्देश सञ्चार गर्नमा मद्दत पुग्यो। यसका साथै पुराना दलप्रतिको वितृष्णा त छँदै थियो। यी कारणले स्पष्ट मतका साथ बालेन काठमाडौँ मेयरमा निर्वाचित भए। लगभग 3 वर्षको अवधिमा काठमाडौँ नगरपालिकामा के त्यस्तो काम गरे जसले उनको चर्चाको शिखर उचाइमा पुर्यायो? आउनुहोस् अब यस बारेमा चर्चा गरौँ। हामी उनले गरेका कामको समीक्षा गर्ने छैनौँ। उनी सफल मेयर हुन् वा असफल यस बारेमा यस भिडियोमा चर्चा गर्ने छैनौँ। उनी हिरो हुनुको कारणलाई मनोवैज्ञानिक ढङ्गले केलाउने छौँ। उनी मेयर भए लगत्तै दबाङ शैली अपनाए। निकट इतिहास हेर्ने हो भने पनि जसले अलि आक्रमण हुन्छ त्यसलाई जनताले विश्वास गरेको देखिन्छ। जस्तो 72 को नाकाबन्दीमा भारत विरुद्ध बोल्दा केपी हिरो बने। केपीकै सरकारमा बादलले सुनकाण्डको छानबिन र ठेकेदारलाई धमाधम पक्राउ गर्दा उनी केही समय वाहवाही बटुले। रवि गृहमन्त्री हुँदा भुटानी शरणार्थी छानबिन हुँदा पनि उनले वाहवाही बटुले। बालेनको शैली पनि केही शालीनभन्दा कडा र आक्रमण शैलीको नै रहेको छ। उनले अव्यवस्थित संरचनाहरू हटाए, सुकुम्बासीमा दोज्जर चलाए, सडक व्यापारमाथि दमन गरे। यसको विरोध नै भयो, तर त्यो विरोध गर्नेहरूलाई काङ्ग्रेस एमालेको झोले भन्ने आरोप भिराएपछि झन् उनले सेन्टिमेन्ट बटुले। उनी केन्द्र सरकारलाई मिलाउनुको साटो केन्द्र सरकारमाथि नै भिन्ने शैली अपनाए। उनको यो शैलीलाई जनताले नायकत्व प्रदान गरिदिए।
नेपाली राजनीतिमा पुराना राजनीतिक नेताप्रति जनतामा यति वितृष्णा थियो कि विशेष गरी केपी प्रचण्ड र देउवा भिलेन जस्तै बनेका थिए। जब फेसबुकमा केपीसँग बालेन गाली गलौजमा उत्रिँदा जनता रोमाञ्चित भए। त्यसैले उनलाई नायक जसरी नै नेपाली जनता विशेष गरी युवा पुस्ताले हिरो जसरी नै ट्रिट गर्यो। कहिले सिंहदरबारमा फोहोर नउठाउने, कहिले गिरिबन्धु चिया भन्दै फेसबुकमा पोस्ट आउने, सिंहदरबार जलाउँछु भनेर पोस्टाउँदा पनि नेपाली जनताले आलोचनाको साटो वाहवाही गरे। बालेनप्रति जनताले अब हाम्रो हिरो यही हो, यसैले नेपाललाई बचाउँछ भन्ने पर्न गयो। यसो भनिरहँदा बालेनले काठमाडौँ महानगरमा काम गरेनन् भन्न खोजेको होइन। उनले दीर्घकालीन महत्त्व राख्ने शिक्षा र स्वास्थ्यको विषयमा राम्रो काम गरेका छन्। तर यो कुरा उनका समर्थन गरेकोलाई नै राम्रोसँग थाहा नहुन सक्छ। बालेनले काठमाडौँमा राम्रो गरेका छन् भन्ने सञ्चार नै भयो। वास्तविक रूपमा के राम्रो भयो के नराम्रो भयो जनताले एनालाइसिस नै गरेर बालेनको समर्थन गरेको पक्कै पनि होइन। अर्कोतर्फ उनले धेरै बोलेर नै काठमाडौँको मेयरमा निर्वाचित भएका थिए भने नबोलेरै बालेन प्रधानमन्त्री हुँदैछन्। सौरभले बालेनलाई लुसिफरसँग तुलना गर्दै यसो भनेका थिए, जो सधैँ कालो लुगा लगाउँछ, अर्थात् डार्क एनर्जीको उठानो हगि। केही गरी 4वटा डटमा लाइन ड्र भयो भने त्यो दिन मैले के सोध्छु अङ्ग्रेजीमा भने इज लुसिफर राइजिङ भनेर सोध्छु। लुसिफरको 2टा सिङ पनि देखाउने गरेर सिलहटको रूपमा त्यो इन्फर्नो अगाडि उभिरहेको हो। वास्तवमा उनको सार्वजनिक रूपमा सार्वजनिक नहुने, कुनै अन्तर्वार्ता र नबोल्ने रहस्यमय छविले नै जनता क्युरियस भएका हुन्। साथै निर्वाचनको समयमा छोटो र प्रभावकारी भाषण पनि निर्वाचन जित्न पर्याप्त बन्यो। हवस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र आगामी दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला। हवस् त, धन्यवाद।